यदि राजाले नआउने भए फेरि पनि जनताले चाहे भने म आउने छु भन्दाखेरि राजा नआउनु कारण के त किन नआएको धोकेबाज ज्ञानेन्द्र शाह यदि धोकेबाज आउनु भने बोलु उहाँलाई धोका हुन्छ 18 वर्ष फेसबुक खोलेको मान्छेले एउटा फोटो नहाल्ने मान्छे म पागल म पागल हो 5 लाख रुपैयाँ कमाउने मान्छे हो म 5 लाख दिनको म कोही नेताको छोरो होइन त्यो म सपोर्टरबाट बोलिरहेको छु भोलि गएर उसले यो काम गरेन भने म गर्छु दुर्गा प्रसादले के गर्नु पर्ने दुर्गा प्रसादले हेर्नुहोस् त धेरै मान्छेहरूलाई ठुला ठुला आशा देखाएर भन्ने माथि पनि थपेको हिजो त्यहाँ आएका चेलीहरूले भन्दै गरेको सुन्दै थिएँ कि ऋण बिना हुन्छ भन्न आएको जनताको पाइयो ऋण बढ्ने भयो भनेर चिन्ता गरिराखेको आँसु झारिराखेको म आफैले पनि त्यहाँ गरेको गर्दा हुन्छ हुन्छ कुरा यो पक्का कन्फर्म हुन्छ ऋण बिना नभए पनि कमसेकम ब्याङ्कको ब्याज बिना त हुन्छ त्यो भिर्कुट मण्डलमा त्यो बाख्रा जीवन लगाएर ढङ्ग जीवनको मान्छेलाई जुलुस आउँछ यता जाँदा पनि छैन उता जाँदा पनि छैन भोलि के होला कसो होला जुलुसमा दियो भने भोलि दोहोरो भिडान्त होला भोलि गरिदियो हानाहान होला केही होला भनेर पनि मान्छे जाँदैन नि त दुर्ग प्रचारसँग सरकार डराएको डराएको नि त नडराएको भनेदेखि लोक गरी गरेर देखा त भनेर जुलुस लगाउन लागि चाहिँ खुलामा दियो 1475 जिल्लामा पुरै आधा मान्छे त दुर्ग प्रचारको भइसक्यो आधा पुरै आधा आधा भन्दा पनि बढी पुरै अलै भइसक्यो पहाडीको नम्बर वान नभएदेखि 10+2-7 दुईचोटि फेल भएको मान्छेले साउदी अरब भएको छ के हो 10+2-7 भने चाहिँ के हो त्यो चारमै दुईचोटि फेल भएको मान्छे म चारमै दुईचोटि फेल भएको मान्छे हो म के पढेको विद्वान भन्नु भएन नि त होइन हामीसँग कुराकानीको निम्ति दुर्गा प्रसादका समर्थक साथै व्यवसायी समेत हुनुहुन्छ उहाँ हामीसँग गोपाल श्रेष्ठ हुनुहुन्छ गोपाललाई स्वागत छ नमस्कार नमस्कार हिजो दुर्गा प्रसाईको आन्दोलन फागुन 1 गते म राजा ल्याउँछु हिन्दू राष्ट्र घोषणा गर्छु भन्थे राजा नै उनको कार्यक्रममा आउन मानेनन् यसलाई कसरी हेर्नु भएको छ हिजोको कार्यक्रमको समीक्षा गर्नु पर्दाखेरि हिजोको कार्यक्रमको बारेमा यो छ कुरो किन आउनु भएन भने त्यहाँ अलिअलि मन्त्रतन्त्र लाग्यो जस्तो मलाई लाग्यो राजालाई ए धामी लाग्यो त्यहाँ धामीले मन्त्र बुक दिए मन्त्र मैले मन्त्र अब तपाईँ नडराउनुहोस् हामी छौँ दुर्गा प्रसाईले किन गर्नु पर्यो हामी छौँ हामी गर्छौँ हजुरले केही दिन थेक्नुहोस् हामी छौँ भनेर राजालाई त्यहाँनिर काने खुसी मन्त्र भयो मन्त्र फुकेर तिमीलाई म राजा तिमी राखिदिन्छु भन्नु मजाले मजाले अर्को मान्छेले मन्त्र डरोसँगले मन्त्र हाने हो त्यही मन्त्र राखेको हो यदि राजाले नआउने भए फेरि पनि जनताले चाहे भने म आउने छु भन्दाखेरि राजा नआउनु कारण के त किन नआएको ज्ञानेन्द्र शाह यदि धोकेबाज आउनु भने बोलु उहाँलाई धोका हुन्छ दुर्गा प्रसाई त जतिखेर पनि हिरोको हिरो नै हुने हो भोलि उसले एउटा केही पार्टी खोल्छ ऊ जहिले पनि माथि गइहाल्छ उसले कुनै मन्त्री बस खानु यो खानु उसलाई जनता उसको हातमा जहिले पनि हुन्छ अहिले ऋण बिना उसले गर्छ भने चाहिँ नहोला तर भोलिको दिनमा केही समय कुर्नुपर्छ दुर्गा प्रसाईको काम पक्का यो कुरो सबै नेपाली जनताले बुझे हुन्छ बुझ्नेले बुझ्नु पर्यो नबुझ्नेले बस्नु पर्यो हिजोको कार्यक्रम हेर्दै गर्दा त दुर्गा प्रसाईलाई जनताले पनि शास्त्र पटले कम दिएको हो कि भन्ने लाग्यो नि तपाईँ बिस्तारै हुन्छ अहिले त अब आउँदै जाँदै एकैचोटि सबै कुरो हुँदैन मान्छेले हेर्दै दुर्गा प्रसाईको बबल हुन्छ दुर्गा प्रसाईले गरेको कामहरू एकदम राम्रो छ ऊ जो काममा हिँडिराखेको छ सही ढङ्गमा हिँडेको छ र म पनि हिँडेको छ र उसको कुरा गरेको छु नत्र भनेदेखि म अरू उसको कुरा गर्नुपर्ने मलाई के काम न दुर्गा प्रसाईलाई म चिन्छु न जानेको छु न त्यसको एक गिलास पानी खाएको छु न मैले खुवाएको छु मलाई के मतलब उसको बाटोमा उहिनेछ मेरो बाटोमा उहिनेछ मैले दुर्गा प्रसादले चिनेकै छुइनँ जानेकै छुइनँ समर्थक त म एकछिनमा आइदिनु भयो त तपाईँको पनि शुभ चिन्ता भयो एकछिनको लागि हजुर तपाईँले राम्रो गरेर जानुहोस् न म तपाईँलाई राम्रो गरिहाल्छु नि तर तपाईँले नराम्रो गर्नु बित्तिकै म किन तपाईँको समर्थन आऊ अर्को हुन्छ मेरो भोलि केही गल्ती कुरा म फेरि जो राम्रो गर्छ म त्यसो गर्ने हो तर उसले किन नराम्रो गर त कसैले पनि भने कुनै गल्तीको कमी कमजोरी भयो भने त्यसलाई सुधार्ने मौका पाउनुपर्छ तर सुधार्नुलाई मौका दिँदा पनि सुध्रेन भने सकियो खेल खत्तम खोइहालिदिने हो त्यस्तो दुर्गा प्रसाईलाई पनि खोइहाल्नु खोया पुरा खोइहाल्दिनु यत्रो म सपोर्टरबाट बोलिरहेको छु भोलि गएर उसले यो काम गरेन भने म गर्छु दुर्गा प्रसाईले के गर्नु पर्ने हो दुर्गा प्रसाईले हेर्नुहोस् त धेरै मान्छेहरूलाई ठुला ठुला आशा देखाएर भन्ने माथि पनि थपेको हिजो त्यहाँ आएका चेलीहरूले भन्दै गरेको सुन्दै थिएँ कि ऋण बिना हुन्छ भन्न आएको जनताको पाइयो ऋण बढ्ने भयो भनेर चिन्ता गरिराखेको आँसु झारिराखेको म आफैले पनि त्यहाँ गरेको गर्दा हुन्छ हुन्छ कुरा यो पक्का कन्फर्म हुन्छ ऋण बिना नभए पनि कमसेकम ब्याङ्कको ब्याज बिना त हुन्छ केही कम
अहिले त्यो गर्दै भने त राम्रो भयो सम्भवै सम्भव छ मजाले सम्भव हुन्छ बचत खाताको पैसा डुब्दैन भनेको त्यसमा यहाँ त जसको धेरै पहुँच जसको चाहिँ भनेको धेरै छ त्यसकोमा मात्रै भर्ने काम चाहिँ बन्द गर्नु पर्यो नि त त्यो बन्द गर्नु पर्यो त्यो बन्द गर्नु त उसले खोजिरहेको छ त उसले बन्द गर्नु खोजेको नि त यो काम चाहिँ नगरौँ भनेर त 20 लाखै मिना आउँछ न सरकारले जुन 10 लाख मिना गरिदियोस् 5 लाख रुपियाँ मिना गरिदियोस् 5% 7% ब्याज लिइदियोस् सबै नेपाली जनतालाई भयो नि त दुर्गा प्रसादको लागि मात्रै गरेको होइन नि त यो उसले त एउटा बाटो र लाइन यसरी गरौँ भनेर नि त भोलि आज 18 भोलि 20 25 30% होला के 30% तिर्ने तिर्ने पैसा हामीले त्यो होइन नि त त्यस कारणले गर्दाखेरि बुझ्नु छ क्या सबै कुरो एकैचोटि हुन्छ भनेको होइन बिस्तारै हुन्छ हामी जनमिति यत्रो भयो जनमिति यत्र भइएन नि कुरा त्यस्तो गर्छ कुरो हजुर अब तपाईँले यसो भन्दै गर्दाखेरि दुर्गा प्रसादका समर्थकहरू पनि त बाजिए राजावादी भनिएकाहरू पनि उनीबाट टाढिँदैछन् अरू कोही व्यक्तिहरू पनि अब उनी न राजावादी रहे न चाहिँ हिन्दूवादी रहे हिन्दूवादीहरू उनीबाट टाढिँदैछन् पछिल्लो समय बल्कुमा 20-25 हजार मान्छे उदाहरणको दुर्गा प्रसाई अब भुइकोटी मण्डपमा जाँदै गर्दाखेरि त 5-6 हजार पनि मुस्किलले आयो भन्नु पनि चर्चा भइरहेको छ नि होइन मान्छे टनाटनै थियो उनले विश्वास गुमाएकै हो मैले पनि हेरेको न्युजमा एकदमै मान्छे धेरै नै आएको म पनि एकछिन गएको हो त्यहाँ अब रत्न पार्कमा देखौँ भने ग्याम बबल हुन्थ्यो दुर्गा प्रसाईको हजुर अब त्यो भिर्कुनी मण्डलमा ठाउँमै यत्रो एउटा चाहिँ भनेको कुना जत्रो छ त्यहाँ कहाँ हुन्छ मान्छे 10 हजार अट्ने ठाउँ हो त्यो पुरा भरिँदैन भरिएन त्यो त भरिने ठाउँ पनि होइन त्यो मान्छे आउने ठाउँ पनि होइन भिर्कुनी मण्डल भिर्कुनी मण्डल भन्ने होइन मुख्य कुरा त भिर्कुनी मण्डलमा किन दुर्गा प्रसाईको चाहिँ भनेको हेर्नुलाई त रत्न पार्कको चोर दिनुपर्छ नि सरकार त्यो किन नदिएको चोर रत्न पार्क किन दिएन त्यहाँ हेर्ने हो मल त्यहाँ हेर्ने हो कि त्यो दुर्गा प्रसाईको जुलुस के हो त्यो भिर्कुटी मण्डलमा त्यो बाख्राको चाहिँ पनि लगाएर ढङ्गमा चाहिँ मान्छेलाई जुलुस आउँछ यता जाँदा पनि छैन उता जाँदा पनि छैन भोलि के होला कसो होला जुलुसमा दियो भने भोलि दोहोरो भिडान्त होला भोलि गरिदियो हानाहान होला केही होला भनेर पनि मान्छे जाँदैन नि त होइन त्यस कारण गर्दा त्यो दिने ठाउँ होइन र दुर्गा प्रसाईले त्यो भिर्कुटी मण्डलमा कार्यक्रम गर्ने ठाउँ होइन भिर्कुटी मण्डल चाहिँ बाँच्नु नमिलेको ठाउँ त्यो त त्यो फिल्म हल हो त्यो फिल्म हलमा त फिल्म हेरेर जान्छ त भाषण सुन्नु यताउति रमाइलो गर्न त जे अलिक ठुलो कार्यक्रम जान त रत्न पार्क जानु पर्यो नि रत्न पार्कमा दिनु पर्यो नि सडक होली छ त्यहाँ किन दिन्छ र सडक होइन आजभन्दा जमानादेखि रत्न पार्क हो त्यहाँ त नहटेर यताउति केही भएर त्यो बाहिर हटाएको हो होइन रत्न पार्कमा जसले पनि टुडी खेलभित्र जसले पनि पाउनु पर्छ त्यहाँ आमसभा गर्नु पाउनु पर्छ मेरो भनाइ चाहिँ त्यो लाग्छ अब अरूले गनेन नि त दुर्गा प्रसाईलाई सर अब नमान्नु मानेन नि दुर्गा प्रसाई केही कारण होला र नमानेको नि त मान्नु पर्यो नि त किन डराएको दुर्गा प्रसाईसँग सरकार डराएको दुर्गा प्रसाईसँग डेन्जर डराएको हुन्छ नडराएको भनेदेखि लोकरी गरेर देखा त भनेर जुलुस लगनलाई चाहिँ खुलामा दिइहाल्छ डरायो सरकार छैन एकदम राम्रो छ उसले गरेको कुराहरू सबै राम्रो गरेर गएको छ राम्रोलाई राम्रो भन्नुपर्छ नराम्रो कुरा गरेर नराम्रो भन्ने होइन नत्र भने उसको आएर फ्याट मैले दुर्गा प्रसाद राम्रो भने किन बोल्नु पर्यो म जस्तो बोल्ने अरू पनि छन् त दुर्गा प्रसाद राम्रै गरेछ भन्ने कुरा कत्र कत्र मान्छेहरू ठुल्ठुलो लालेको पनि मैले हेर्छु न्युजहरू यताउति हेर्छु होइन देखेको छु राम्रै गरेर रहेछ उसले राम्रै कुरा गरेर गएको छ त्यस्तो गरेर गर्दाखेरि दुर्गा प्रसाईलाई जसले नराम्रो भन्छ जुलुसमा ल अहिले मान्छे आएन एक्जाम्पल मान्छे आएन भनेर भोलि आउँछ नि 50 हजार लाख करोड परि यो पुरै रत्न पारादेखि लिएर 7 बजी लिएर भोलि घेराउँछ भनेको पुरा दुर्गा प्रसाद नै दुर्गा प्रसाद हुन्छ हेर्दैन तपाईँ एकदम मजाले आउँछ दुर्गा प्रसाईको समर्थकमा मान्छेहरू नेपाली जनताहरू 74 जिल्लामा पुरै आधा मान्छे त दुर्गा प्रसाईको भइसक्यो आधा पुरै आधा आधा भन्दा पनि बढी पुरै अलै भइसक्यो ठगो भनेर भनिराखेका छन् विवादित मेडिकल व्यवसायको नजरले पनि हेरेको छैन दुर्गा प्रसाईलाई तपाईँहरू पनि मिडियाकै मान्छे हजुर होइन मिडिया पनि सबै यसो होला नि त केही केही कुरो छ नि त मिडियामा पनि केही कुरो होला नि त होइन हजुर दुर्गा प्रसाईले दिएन होला मिडियालाई त्यो पनि हुनसक्छ नि त अब सबैलाई मलाई पनि अरूलाई पनि त्यस्तै त भन्नु पर्यो त्यही भएर तिमीहरूको दुर्गा प्रसाईको त्यो मिडियाले चाहिँ नबुझी किन यदि दुर्गा प्रसाईको बारेमा मिडियाले बोल्छन् भने दुर्गा प्रसाई गलत होइन नेपाली जनता गलत भन्नुपर्छ किन भने कि दुर्गा प्रसाद गलत तरिकाले हिँडेको छैन नि त सबैको लागि गरेको छ नि त यसो गरौँ कि उसले चाहिँ भनेको पैसा नतिर्नु पनि भनेको होइन त ब्याज बढाएको कारणले पो यो भनेको हो त हिजोको 7% मैले किन 18% पुगो खोलाको पैसाको एकतिर मात्रै पैसाको लहर चढ्यो एकतिर त्यसलाई बन्द गरौँ त्यो खोलालाई चाहिँ के गरौँ भने थुनौँ थुनेर चाहिँ अलिकति मान्यता छोडौँ अलिकति मान्यता छोडौँ अलिकति मान्यतालाई जाउँ यो सबैतिर चाहिँ भनेको मनाइ मान्छे भनेको एउटा मनलाई चाहिँ 100 मन बनाऊ भन्नु खोजेको दुर्गा प्रसाईले हो यो कुरो बुझ्नुमा जरुरत छ
अब नबुझ्नेहरु यसो मलाई भेटेर बुझ्दा पनि हुन्छ म बुझाइदिन्छु म बुझाइदिन्छु मसँग खुल्ला मञ्चमा आएर बुझाइदिनु पर्यो तपाईलाई पनि त गफाइ नै हो भन्छ मलाई गफाइ हैन मैले यसो 18 वर्ष फेसबुक खोलेको उपलक्ष्यमा यही फर्स्ट चोटी बोलेको मिडियामा हजुर कसैले पागल भने कसैले त दुर्गे प्रसादको झोले भने कसैले जी भनेको त फुस्केको भने मलाई यस्तै भन्ने मान्छे आएछ म पागल हो नम्बर 1 बडा पागल म हो म साउदीले पागल बनाएको मान्छे हो किनभने दिनको 5 लाख रुपैयाँ कमाउने मान्छे म हो भत्ता साउदीमा उठाउने मान्छे पागल भए को पागल हुन्छ म त नम्बर 1 पागल हो भन्नु मलाई यस्तै गरे मिडियामा मलाई पागल भन्नु है सबैले पागल भतुवा कुकुर चोर फटा यही मात्रै मलाई भन्नु म यस्तै काम गरेर हिँडेको मान्छे हो नि त 18 वर्ष फेसबुक खोलेको मान्छेले एउटा फोटो नहाल्ने मान्छे म पागल हो 5 लाख रुपैयाँ कमाउने मान्छे हो म 5 लाख दिनको म कोही नेताको छोरा होइन म पनि गाउँ टाइपको गाउँले मान्छे हो र यो मिडियामा बोल्ने मेरो साथीहरू पनि सुनेको होला हो भन्नेले त देखेको मान्छेले हो गोपालले भने कुरा सही बोल्नु 14 त धादिङमा 8-900 जना केटाहरू छन् चरीकोटे हेर्छु भने केही नभएको नै 2-400 जना छन् पूर्व पश्चिम उत्तर दक्षिण सबैतिरको केटाहरू छन् मसँग काम गर्नेहरू गोपाल श्रेष्ठको राम्रो कमेन्ट गरेर लेख्नु पागल भन्नु नभन्नु बुझेर मात्रै गर्नु मको साउदी अरबमा इन्टरनेसनल जद्दा एयरपोर्टको मको अनि मात्रै बोल्नु मान्छेले गफाडीको नम्बर 1 नभएदेखि 10+2-7 दुईचोटि फेल भएको मान्छेले साउदी अरब हाक्छ के हो यो 10+2-7 भने चाहिँ के हो त्यो चारमै दुईचोटि फेल भएको मान्छे म चारमै दुईचोटि फेल भएको मान्छे हो म के पढेको विद्वान भन्नु भएन नि त होइन भोलि मेरो साथीभाइहरूले भन्न कमेन्ट ए छाले त पढेको छैन यसो ढाक्ने खर्च भन्नु त नराम्रो कुरा भयो नि त होइन र पनि म दुईमा फेल भएको मान्छे एबिसिडी नआउने मान्छेले साउदी अरब हाकेको मान्छे म पुलिसलाई साउदी अरबमा यसो हटाएर यसो फ्यालिदिन्थेँ मैले तपाईँले मैले पुलिसलाई साउदीमा साउदीमा काउन्टर हेल्ला 50 पी सामान हालिदिने हो गोजी यता भर्ने हो त्यसै 5 लाख कमिन्छ 5 लाख दिने कसरी कमाउने एयरपोर्ट सेटिङ म पैसा 5 लाख कसरी कमाउने 1000 नेपालीले 1000 महिनाको सेलेरी खान जान्छ फटा नम्बर 1 म भनेको तपाईँ काउन्टरको मान्छे हुनुभयो तपाईँ अहिले जाँदै हुन्छ कहाँ युरोप एउटा पिसको सामान पर्छ 140-120 रुपियाँ डलर तपाईँको 2000 खर्च हुन्छ म 1000 रुपियाँ नै पठाइदिने पैसा 50-50 म दुःख धन्दाको मान्छे थिएँ कामै त्यस्तै थिएँ एउटा नेपालीले चाहिँ पनि कमसेकम चाहिँ भनेको तपाईँलाई त पक्राउ गर्न सक्छ है सर तपाईँले यस्तो पक्राउ गरे केही मात्रै छैन किनभने मैले गलत गरेर आएको होइन नि त पैसा दिने लिने खुसीको काम गरेर आएको विदेशमा मैले यहाँ कुनै चाहिँ भनेको यहाँ चिट गर्नुभयो सरकारलाई के चिट गर्ने त्यस्तै मसँग काम गर्ने मान्छे त कतिजना जेल गए कतिजना आए उद्धार भन्नुहुन्छ भने श्रीलङ्का इन्डिया नेपाली तपाईँ एकचोटि आउँदै हुनुहुन्छ नेपाल मेरो डाइलग मात्रै हो फलाना गाडीमा बेलुका बस्ने दिन बिहान किनार फर्केर आउँछ नि नाइट यो चिठी आउने पोजिसन अनुसारले मैले पैसा तोकेको हुन्थ्यो एकजनालाई 200 रुपियाँसम्म तपाईँ जस्तै नेपाल आउँदै हुनुहुन्छ बसको मान्छेलाई मैले लिस्ट बनाइदिएको हुन्थ्यो ल यति यति है रेट पैसा लिने मैले लगभग साउदीको 18-20 हजार रेल 25-30 हजारसम्म रेलहरू उठाएर आउने व्यक्तिलाई मैले दिने को कोलाई दिएँ म एक एक रेकर्ड दिन सक्छु तपाईँ 5000 रोजगार दिन्छु भन्दै हुनुहुन्छ तपाईँले भर्खर भन्नुभयो म त त्यहाँ ठगी धन्दा चलाउँथेँ भन्नु ठगी धन्दा गरिनँ मैले ठगी भन्ने एउटा कुरो ठगी धन्दा मैले गरिनँ मैले गर्ने कसरी इमान्दार तरिकाले काम गर्ने इमान्दार तरिकाले कमाउने होइन तपाईँको कुनै पनि सामान धेरै छ भने मैले हाल्ने होइन नि म त बाहिरको मान्छे हो नि त्यहाँको काउन्टरको मान्छेले हाल्ने हो मैले त मान्छे लगिदिने हो यसो कुरा रोजगार दिनुहुन्छ त तपाईँ जस्तो नेपालमा 5000 रोजगार 50000 कुरा गरेर 5000 के कुरा हुन्छ म त तुरन्त अस्ति मैले 28 गतिको दिन भाषण दिएको छु टेलिभिजन च्यानल अनुसारले मलाई यो निर्णय चाहियो म काम गर्न तयार एकदम पैसा हुन्छु मलाई त आज भने म भोलि बेलुकाबाट सुरु गरिदिन्छु काम 24 घन्टामा 500 जना चाहिँ 24 जना सुरु एकैचोटि 50000 हुँदैन नि त भाइ कर्मसो बढाएर लानु पर्यो नि त होइन त्यसलाई कर्मसो आज थप्दै भोलि थप्दै परे थप्दै होइन गर्नु पर्यो त्यस्तो हो क्या पैसा एकैचोटि हुँदैन मिलाएर लानु पर्यो काम कसरी गराउने पहिलाबाट योजना बनाउनु पर्यो यसले यसो गर्ने यसले यसो गर्ने नेपालीलाई सिकाउनु पनि पर्यो काम केही जान्दैनन् तर जान्दैन भने त म पनि नेपाली भोलि गरौँ मलाई ए त जान्ने भन्लान् एउटा बाटो हिँड्नु जान्दैन मैले बाटो हिँड्नु सिकाउनु पर्ने छ बाटो कसरी गाडी हिँडाउने ओभरटेक कसरी गर्ने गाडी आउँदैछ मैले कहाँबाट बाटो क्रस गर्नुपर्ने हो त्यहाँ पुल राखिदिएको छ त्यो पुल चढ्दैन गाडी उता सिधाइरहेको छ त्यो सिकारु हो कि हिजो चलाउने सिक्ने मान्छेले रोडमा मोटरसाइकल चलाउँछ ब्रेक लाउनु जानेको हुँदैन
गियर डाउन कसरी गर्ने हो ब्रेकले के गर्छ ब्रेक सोल जान्छ गियर डाउन गरेर कसरी रोक्नु पर्ने गाडी छैन गाडी लगाएछ ब्रेक लगाएछ मोटरसाइकल पल्टाएछ मान्छे ठोकेको छ ल कसरी घुमाउने हो चार नम्बर गइरहेको मोटरसाइकल टर्निङ आयो दुई नम्बर ल्याएर अलि सजिलो हुन्छ घुमाउ छैन मान्छेले नेपालले धेरै कुराहरू धेरै धेरै छ सिस्टम बुझाउनु पर्ने सिकाउनु पर्ने कुराहरू कसैले पनि सिकेनन् कसैले सिकेन कसैले म यसो हेर्छु म पनि गाडी चलाएर हिँड्छु मोटरसाइकल चलाएर हिँड्छु सब चिज गरेर हिँड्छु म यसो गर्छु यसरी हेर्ने ओभरटेक गर्ने हो त्यसमा राइट ह्यान्ड गर्ने हो लेफ्ट ह्यान्ड हो लेफ्ट ह्यान्ड भनेको मर्नु जाने हो लेफ्ट ह्यान्डमा जसले मोटरसाइकल चलाउँछ तपाईँले राम्रो ध्यानपूर्वकले यो टिभी च्यानलबाट हेरिदिनु होला गाडी चलाउँदाखेरि जुनै पनि बाइक मोटरसाइकल कुनै पनि तपाईँहरू लेफ्ट ह्यान्ड नगरिदिनु होला राइट एकदम दायाँबाट गरिदिनु होला टर्निङ कसरी गर्ने होला ध्यानपूर्वक जानु होला मान्छे धेरै मरेको छन् धेरै नै जीवनको गएका छन् विचारपूर्वक हिँड्नु होला जस्तो कि गोपाल शर्मा दुर्गा प्रसादतिर फर्के अब देश बनाउँछु भनेर पहिले हिँडेकाहरू पनि बाहुनहरू अगाडि पछाडि दौडिए देश बेचेको बेचै गरे ती बाहुनकै मान्छेहरूले हिजो बेचे भन्ने आरोप लाग्छ अनि उनीहरूलाई गाली गरिराखेको छ यति बेला चाहिँ मूलवासी मङ्गोलहरू किराँतहरूले यो देश चलाउनु पर्छ तिनीहरूले नै हो देश बचाउने चलाउने भनिराखेको छ तपाईँ एउटा मूलवासी भएर एउटा बाहुनको पछि लागेर हिँडिराख्नु भएको छ दुर्गा प्रसाद जस्तो विवादित व्यक्तिको पछि लागेर हिँड्नु भएको छ कि उनले ठाउँ पायो भने देश बनाउला त सर यस्तो उनले पायो भने त दिउँसै बेचिदिन्छ भनेर भनिराखेको छन् हुँदैन यो मूलवासी भए पनि बाहुन भए पनि सबैले मिलेर गर्नुपर्छ तर बाहुनहरू छैन भने देश अरू बिग्रिन्छ यो कुरो पक्का हो किन म पनि न्यारको छोरा हो म बाहुनको सपोर्टरलाई बोलेको पनि होइन तपाईँ एउटा कुरो यही विचार गर्नुहोस् तपाईँ भोलि गएर आफ्नो जातिमा बाहुनको छोरी ल्याउनुहोस् अरू बिहा गर्नुहोस् कुनै पनि त्यहीँबाट तपाईँलाई थाहा हुनेछ होइन त्यस कारणले गर्दाखेरि यो सबै जाति मिल्नुपर्छ बाहुन नभइकन हुँदैन बेचेर नि त देश बेच्दैन यो त यस्तो कल कारखाना सबै बेचेर सकिसक्यो सकु त्यो किन सक बाध्यता बस त्यो गर्नुको कारण होला नि त के त अहिले जीवनको त्यो गर्नुको कारण होला के होला त जनताले जीवन नदिनु नि जाने बेलामा त्यसले खराब गर्यो त्यो मान्छेले भनेपछि आउने चुनावको बेलामा भनेको भोट नदिनु नि मजाले मासु भात खाने दुई पाँच हजार तपाईँलाई भोट पक्का पक्का बोल मबाट यति हजार पाँच लाख रुपियाँ ल्याएर आउनु भन्ने पैसा झप्पा हालिदिने भोलिबाट चाहिँ मैले काम खत्तम अर्कोतिर भोट हालिदिने छक्का बनाइदिने सकिने कुरो एउटैलाई मात्रै किन जान्दिने त्यो सिक्नु पऱ्यो नि त त्यो सिकेको छैन त्यस कारण गर्दाखेरि मान्छेले बुझ्नुमा छ अब एक्जाम्पल एउटा कुरो म अलिकति यता गएँ इन्डियालाई अब म इन्डियाको सपोर्टर त होइन नि त हजुर सबै कुरा मिलाएर बोल्नुपर्छ कि इन्डियाले हामीलाई बिगार्यो भन्छ छैन हक्का कुरो बुझ्नु पऱ्यो नि तपाईँलाई मैले बिगारेर तपाईँ बिग्रिन्छ तपाईँको गोजीको पैसा पचास हजार दिएँ भन्दा तपाईँ दिने तपाईँलाई इच्छा परेर दस हजार दिने तपाईँले लगाएको काम मैले गर्ने अनि सबै मागेको छैन नि त त्यो तरिकाले हामी चल्नु पऱ्यो नि त किन चल्नु पऱ्यो नि मसँग तपाईँले झन् बिस हजार माग्नु होला हजुर ल पाँच हजार दे पाँच हजार अनुसारको मलाई काम दिनुभयो तर सबै त दिनु पर्दैन नि त मेरो देशलाई मैले यति गर्छु मैले यसो गर्छु चल्नु पऱ्यो नि यहाँ धेरै छ कान्ड कुरो यसमा अब स्टप गरिदिउँ होइन अब भोलि परेको छैन बोलौँ न गरौँ न यो म सबै कुराहरू मैले जानेको बुझेको कुरो मलाई थाहा छ हस् आगामी दिनमा फेरि कुरा गरेको होला आजको लागि यतिमै रोकेँ हजुरले यो समय दिनुभयो गोपालजी धेरै धेरै धन्यवाद यहाँलाई नमस्कार